सार्वजनिक सहित आफ्नो मन्तव्य राखिदिनु न म सादर अनुरोध गर्न चाहन्छु। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, संसारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेख, लिम्पिया धुरा र कालापानी भूभाग समेटिएको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्न गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र राज ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालका अध्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कानमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ, यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अध्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा राष्ट्र राष्ट्रियता सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पिया धुरासम्म नक्सामा देखिने गरी नेपालको अध्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको
2077 दुई महीना पांच गति को बैठक नेपाल को अद्यावधिक राजनीतिक प्रशासनिक नक्शा स्वीकृत करी लागू करने निर्णय गरेको छ। इस विषय में जग्गा नाच नाच नियमावली बमोजिम गठित समिति को मिति 76/11/13 गति को बैठक ले उक्त भूभाग समिति नक्शा प्रकाशन गर्न गरेको सिफारिश एवं इस विषय में संघीय संसद का विभिन्न समिति का बैठक ले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्शा प्रकाशन को लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77/2/4 गते सहमति प्राप्त भएको थियो। राष्ट्र को सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देश को सीमाना को स्पष्ट अभिलेख महत्वपूर्ण हुने र सोको लागि देश को सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी नाभी कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देश को सीमा भित्र पर्ने गरी तथा काली नदी को उद्गम स्थल लिम्पिया धुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्ग निर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अवरात्र खटेर आफ्नो ज्ञान सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता सिद्धान्त अन्तर्राष्ट्रिय प्रचलन देश को मौजूदा कानून नर्म्स भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तैयार गर्ने नापी विभाग का प्राविधिक एवं यस मन्त्रालय अन्तर्गत का सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदान का निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करण को नक्सा छिट्टै वेबसाइट में हार्ड कपी दुबई में प्रकाशन में ल्याइने छ। अब उपरांत नेपाल को नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरुमा नयाँ संस्मरण बमोजिम का नक्साहरु प्रयोग गरिनेछ। म यहाँहरु मार्फत आम नक्सा प्रयोगकर्ताहरुमा अपील गर्न चाहन्छु, अब उपरांत सबैले यही नक्सा संस्करण बमोजिम को नक्सा प्रयोग गर्न हुनेछ। COVID-19 को महामारी को कारणले विश्व आक्रांत भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अवरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सार्वजनिक हो, त्यसो गरिन्छ। नमस्ते। कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यहाँलाई विभिन्न खानाका परिकारहरूको स्वाद दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ झम्सी खेलमा स्थित यस विवान्त काठमाडौँ होटेलमा।